हामीले स्वच्छ भारत अनि निर्भर भारतको निर्माण गर्नुपर्छ भने त्यही सोच लिएर आज हामी मालबस्ती क्षेत्रमा यो सफाई अभियान गरेछौँ। केही छैन, गाडीहरू पनि आइरहेछन्। आज हामी जति पनि महिलाहरू हुन्छ त्यो सबैलाई उठाएर गाडीमा हालेर यो डम्पिङ ग्राउन्डसम्म लाने हाम्रो उपचार छ, र सबै सबैलाई आफ्नो आफ्नो क्षेत्रबाट चाँडै नै आएर यस कार्यक्रममा यस अभियानमा सहभागिता भइदिने पनि हामी अनुरोध गर्दछौँ। किनभने हामीले नै आफ्नो ठाउँमा स्वच्छ राख्नुपर्छ भन्ने एउटा सोच राखेका छौँ हामीले, र चाँडै नै ग्लोभ्स र मास्क पनि आउँदैछन्, र ग्लोभ्स मास्कहरू पनि आइसके बापत हामी आजको यस कार्यक्रमलाई सुरु गर्दछौँ। र अब हामी लाइभ प्रसारणलाई यहाँ बन्द गरेर हामी कार्यक्रमलाई अघि बढाउँदैछौँ। चलो मिलते देखते हैं, चलो मिलते हामीले मालबस्ती क्षेत्रमा यो सफाई अभियानलाई, यो सफाई अभियानको कार्यक्रमलाई हामीले राखेका थियौँ, र जति पनि मालबस्ती क्षेत्रमा संस्था छ, समाजहरू छन्, उहाँहरू सबै सबैलाई हामीले हिजो मात्र अलिकति अवेर भए तापनि हामीले एउटा राखेका थियौँ, र उहाँहरू चाँडै नै आइरहनुभएको छ। र अब हामी सफाई अभियानलाई सुरु गर्नेछौँ, र सफाई अभियान किन गर्नु पर्यो त्यो विषयमा पनि अलिकति म तपाईँहरूसँग जानकारी गराउन चाहन्छु, र सबै सबैलाई एकछिन ध्यान आकर्षण गरिदिएको म यहाँ अनुरोध गर्न चाहन्छु। जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू सरहरू आउनुभएको छ, यहाँ अघितर्फ आइदिएर अब हामी कार्यक्रमलाई सुरु गर्नेछौँ, किनभने समय अलिकति हामीले नष्ट नगरौँ। त्यस कारण एकछिन अगाडि आएर हामीले औपचारिक कार्यक्रम हो हामीले सुरु गर्नुपर्छ। र त्यसो समय आए तापनि हामी बिस्तारी मानिसहरूको सामेल भइरहनेछ, र हामी अब यहाँबाट एकछिन आजको सफाई अभियान सुरु गर्नेछौँ। हाम्रो एउटा यही उद्देश्य रहेको थियो कि हामीले हाम्रो गाउँलाई, हाम्रो बालबस्तीलाई स्वच्छ अनि सफा राख्नुपर्छ, यही हाम्रो एउटा उद्देश्य छ, र यही मिसनलाई लिएर हामी अघि बढिरहेको छौँ। र अब हामी कार्यक्रमलाई सुरु गर्नेछौँ। गाडीले आएर राम्रोसँग राम्रो सकोस् भने तपाईँलाई मेरोबाट यति नै भन्दै मेरो शब्दलाई अन्त गर्दछु। धन्यवाद। सुरु भइसकिसकेको छ, चाहन्छु आज गान्धी जयन्तीको उपलक्ष्यमा स्वच्छ समाज स्वच्छ गौतमको तर्फबाट जति पनि पढेको कस्तो लाग्यो हाम्रो बाटो पाफा भयो नि? अहिले चाहिँ हामी निकै तल आइपुगिसक्यौँ।
मासे धर्मशाला देखने स्टार्ट भएर अघिसम्म त बोल्न नि भएर थिए हाम्रो काकी बडी फुपू छेमा भाउजू दिदी भाइ नानीहरू केटकेटीहरू दाजुहरू गर्दैछ ए आइज न अन्त गरम भयो बडी र हामीहरू अब चाहिँ क्लबमा आइपुगिसकेका छौँ हाम्रो क्लबको चाहिँ यहीँ हुन्छ उयो पूजा दुर्गा पूजा फाइनल बनिँदैछ यो अहिले